नमस्ते, म महेश्वर भट्टराई। आज हजुरहरूको माझ पुनः एउटा सानो टपिक लिएर आएको छु र आज हजुरहरूको माझ मैले कुनै भिन्न कुरा चाहिँ रहेको छैन। एउटा युवा शक्तिको बारेमा चाहिँ केही कुरा भनौँ भनेर आएको छु। युवा शक्ति के हो, युवा के हो र हाम्रो जीवनमा युवा शक्तिको महत्त्व कति छ भन्ने कुराको लागि हजुरहरूको माझ आएको छु। आशा छ सम्पूर्णले चाहिँ माया गरिरहनु भएको छ र गरिरहनु हुनेछ भन्ने पूर्ण आशाका साथ आज म हजुरको माझ अगाडि आएको छु। कृपया राम्रो नराम्रो जे छ स्वीकार्नु होला र यदि हजुरलाई कुनै सजेसन्स दिनुपर्ने छ, सुझाव सल्लाह दिनुपर्ने छ भने कृपया हजुरले चाहिँ गर्न सक्नुहुन्छ र भोलिका दिनमा मैले चाहिँ ती कुराहरूलाई चाहिँ सुधार्न सकौँ। र आज म हजुरको माझ युवा शक्ति भन्ने चिज के हो त भन्ने कुरामा ल्याउँदैछु। युवा शक्ति भन्नभन्दा पनि पहिले हामीले चाहिँ युवा चाहिँ के हो त भन्ने बुझ्नुपर्ने हुन्छ। युवा भन्ने बित्तिकै हामीले चाहिँ नेपालीमा युवा भन्छौँ, इङ्ग्लिसमा युथ भन्छौँ। युथ भन्ने एउटा चाहिँ यो युवा भन्ने एउटा समय हो जुन हामी मानव जीवन लिएर जन्मिसकेपछि एउटा सर्टेन टाइम आउँछ, सर्टेन पिरियड आउँछ। त्यो पिरियडलाई हामीले चाहिँ युवा भनेर चाहिँ एउटा नामाकरण गरिएको। जस्तै जन्मिने बित्तिकै हामी एउटा बालक हुन्छौँ, नाबालक हुन्छौँ। जन्मिसकेपछि केही कुरा हामीले बुझ्दै जान्छौँ, बालक भयो। र त्योभन्दा फेरि अर्को स्टेप आउँछ, हजुरको चाहिँ युवा स्टेप आउँछ। युवाको एउटा चाहिँ टाइम पिरियड आउँछ। त्यसपछि युवाबाट फेरि हामी चाहिँ वृद्ध हुन्छौँ र वृद्ध भइसकेपछि हामी चाहिँ फेरि जहाँबाट आएका थियौँ त्यही नै जान्छौँ। जस्तै जन्मियौँ र हामी अन्तिममा मर्छौँ, मतलब मृत्यु हुन्छ हाम्रो। र युवा भन्ने चाहिँ एउटा बिचको पिरियड। अब यहीँबाट बुझ्नुहोस् हजुरहरू सबैले, युवा भनेको एउटा बिचको पिरियड हो। त्यो बिचको पिरियडमा र प्रथम पिरियड, बिचको पिरियड, अन्तिम पिरियडमा हामीले चाहिँ हेर्न सक्छौँ। प्रथम पिरियडमा हामीले चाहिँ के देख्छौँ त भन्दाखेरि चाहिँ प्रथम पिरियडमा एउटा बच्चा नाबालक, जस्तै हामी घरमा देखिरहेका छौँ हाम्रो नानी बाबुहरू, भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू, तिनीहरूको क्रियाकलापहरू हेरौँ। तिनीहरू उठ्दिन्छ, भोक लगाएर रोइदिन्छ, खाना दियो खान्छ, अरू आफूलाई केही मन परेन रोइदिने, यो भयो पनि भन्दैनन्, त्यो भयो पनि भन्दैनन्, अथवा भनिसकेपछि हामीले चाहिँ पुऱ्याउनु पर्ने। उनीहरूमा कुनै पनि आफूले गर्ने पनि शक्ति हुँदैन। बालक अवस्था भनेको कोही मान्छेमाथि चाहिँ उनीहरू डिपेन्ड हुन्छन्, आत्मनिर्भरता गर्छन्, उनीहरू चाहिँ आश गर्छन्। जस्तै भोक लाग्यो, मम्मीले चाहिँ खाना खुवाइदिनुहुन्छ कि भन्ने आश हुन्छ। जाडो भयो, आफै लाउन पनि नसक्ने अवस्थामा चाहिँ मम्मी बाबाले लगाइदिनुहुन्छ। बालकमा उनीहरूमा चाहिँ कुनै पनि चिज किनेर खाउँ भन्ने अवस्था हुँदैन, उनीहरूमा चाहिँ पैसा हुँदैन, उनीहरूले चाहिँ कमाउन शक्ति हुँदैन, कमाउँदैन। त्यो अवस्था बालक अवस्था। वृद्ध अवस्था त्यस्तै बालक अवस्था जस्तै, आफूले खोजिरहेको हुन्छ तर गर्न सक्दैन। किन? शक्ति हुँदैन। यो फिजिकल बडी पनि त्यस्तै चिज क्या। हाम्रो जुन फिजिकल बडी छ, हामीले चाहिँ गर्नुपर्ने यो शक्ति छ, भगवान्ले कस्तो बनाइदिनु भएको छ भने एउटा यस्तो अवस्थामा मात्र हामीले गर्न सक्ने अवस्था बनाइदिनु भएको छ जुन अवस्थामा हामीले हर चिज गर्न सक्छौँ। सुरुको अवस्थामा हामीले सिक्ने अवसर दिनुभएको छ, अवसर पाएका छौँ। दोस्रो अवस्थामा हामीले चाहिँ त्यो सिकेको चिजलाई चाहिँ इम्प्लिमेन्ट गर्ने अवस्था पाएका छौँ। र अन्तिमको अवस्था भनेको हामीले खोज्छौँ तर पनि गर्न सक्दैनौँ। यो 3 अवस्था हो। 3 अवस्था भनेको हाम्रो चाहिँ पहिलो सिक्ने अवस्था, दोस्रो गर्ने अवस्था र अन्तिम खोज्दा पनि गर्न नसक्ने अवस्था। र यसमा म भन्न गइरहेको छु युवा। युवा भनेको यो बिचको अवस्था भयो। बिचको अवस्था हाम्रो चाहिँ जुन दिमाग पनि, फिजिकल बडी पनि र अन्य कुरामा पनि हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग डेभलप गर्न सकिसकेका हुन्छौँ।
युवा अवस्था भनेको त्यो अवस्था हो जुन अवस्थामा हामी बचपनदेखि बच्चा अवस्थादेखि हामी चाहिँ सिक्दै आइराखेका छौँ, अरूले गरेको देखिरहेका छौँ, अरूले गरेको देखेकोलाई नै गर्ने होइन, फेरि त्यसलाई चाहिँ नयाँ तरिकाले गर्न सकिन्छ। हामीले चाहिँ भन्छ नि एउटा अङ्ग्रेजीमा चाहिँ इङ्ग्लिसमा एउटा चाहिँ चिज छ, डु नट कम्पेयर युर सेल्फ विथ अदर्स, इफ यु आर डुइङ सो यु आर इन्सल्टिङ युर सेल्फ भन्छ। हामी कसैलाई पनि कम्पेयर गर्नु भएन, कसैको पनि हामीले नकल सकल गर्नु भएन, कसैसँग कुनै चिज कम्पेयर गर्नै हुँदैन। हामीले चाहिँ हेर्ने हो कसले कसरी गरेको छ हेर्ने, र त्यो चिजलाई पनि हामीले नयाँ तरिकाले गर्न सक्नुपर्छ। र त्यो सक्ने पर्छ त थाहा छ, कहिले गर्ने त भन्दा यही युवा अवस्थामा। युवा अवस्था यस्तो अवस्था हो हामीले चाहिँ हरेक कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। नथिङ इज इम्पोसिबल। इम्पोसिबल भनेको चिज थाहा छ होला, धेरैलाई थाहा छ होला, हजुरले जसले हेरिरहनु भएको छ अहिले। इम्पोसिबलको स्पेलिङ के हो भन्दा IMPOSSIBLE, इम्पोसिबल। त्यसको उल्टा के हुन्छ? पोसिबल हुन्छ, पोसिबल। त्यसको स्पेलिङ त्यसको पोसिबलको उल्टा इम्पोसिबल, इम्पोसिबलको स्पेलिङ IM पोसिबल भन्ने चिज यो युवा अवस्थामा काम लाग्छ। युवा अवस्थामा हामीले चाहिँ हाम्रो दिमागमा हाम्रो कन्सेप्टमा हामीले के लिएर हिँड्नुपर्छ भने I am possible, nothing is impossible in our life। देख्न सक्नुहुन्छ अहिले हजुर मोबाइलबाट हेर्नु भएको छ अथवा टिभीबाट हेर्नु भएको छ, जुनसुकै माध्यमबाट हेर्नु भएको छ, यो पनि मान्छेले बनाएको, कुनै वृद्ध मान्छे होइन, कुनै बच्चाले पनि होइन। जसको दिमागको शक्ति बढिसकेको छ र जसको फिजिकल बडी पनि हल्का बढिसकेको छ, जसले आत्मनिर्भरता गर्न सक्दैन, आफैमा निर्भर भएर गर्न सक्छ, कसैको चाहिँ आश गर्दैन भने गरेको छैन, ती व्यक्तिले नै बनाएको चिज हो यो पनि। सो हामीमा के हुनुपर्छ भने हामीले आँट्न पर्यो भनिन्छ नि, त आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले भनेर, यस्तै हो। कसैको विश्वास हो भगवान भन्ने हाम्रो एउटा विश्वास मानियो र हामीले चाहिँ आँट्न पर्यो, हामी आफै त्यो पुग्छ, अभियसली पुग्छ। किन? हाम्रो प्र्याक्टिस हुनु पर्यो। फेरि प्र्याक्टिस भएन भने हामी गर्न सक्दैनौँ। सो युवा अवस्था भनेको चिज यस्तो अवस्था हो, जुनसुकै चिज हामीले गर्न, जुनसुकै खोज्नुहोस्, जे खोज्नुहोस्, हजुरको दिमागले चाहिँ जे भेट्छ, मैले चाहिँ यो गर्छु है भन्ने हजुरको दिमागमा भेट्यो भने हजुर त्यही गर्नुहुन्छ। फेरि म यो गर्दिनै भन्नुहुन्छ भने गर्नु हुँदैन। कति युवा साथीहरू चाहिँ व्यवहारिसै भएर हिँड्नु भएको छ। कति युवा साथीहरूलाई मतलब छैन आफ्नो चाहिँ यो हामी चाहिँ यो 2 दिनको जीवनमा आएर हामीले गर्ने चिज के हो भन्ने थाहै छैन, र उहाँहरू चाहिँ व्यवहारिसै भनौँ न, कुनै एम छैन, कुनै टार्गेट छैन, त्यस्तरी हिँड्नु भएको छ। द्याट इज रङ। हामीमा चाहिँ एउटा यो मानव जीवन पाइसकेपछि हामीले चाहिँ केही न केही हामीले चाहिँ छोडेर जाने हो। हामी सोचौँ लिएर जाने हो, लिएर जाने हो भने हामी छोडेर जाने हो। छोड्ने चाहिँ के छ? राम्रो चिज छोड्ने कि नराम्रो चिज छोड्ने हजुरको हातको कुरा हो। कसैलाई पनि मन लाग्दैन नराम्रो चिज छोडौँ भने त कसलाई मन लाग्छ र? हरेक चिज म चाहिँ राम्रै छोडौँ भन्ने लाग्छ नि त। सो त्यो छोड्ने चिज गराउने कति बेला त यही अवस्था हो जुन हाम्रो युवा अवस्था छ। युवा अवस्थामा हामीले गराउनु भयो भने भोलि बिहान बुढो अवस्थामा गइसकेपछि हजुरले पछुतो नहोस्, ओहो मैले यो गर्नुपर्ने रहेछ, ममा यो शक्ति छ, म यो गरेनछु, किन गरेनछु त भन्ने चाहिँ हजुरमा कुनै पनि किसिमको पश्चाताप नहोस्। र भगवानले पनि हामीलाई चाहिँ 3टा अवस्था दिनुभएको, बच्चामा हामीले सिक्ने, युवामा हामीले गर्ने, अनि त्यसपछि हाम्रो वृद्ध अवस्थामा हामीले गरेको चिजलाई हेर्ने र अरूले कसरी गरेको छ, आफूले कसरी गरेको छ त्यो चिजलाई आफूले मूल्याङ्कन गर्ने, र लास्टमा अन्तिममा चाहिँ हामीले चाहिँ मैले के चाहिँ गरेँ त भन्ने कुरा चाहिँ हामीले आफैले मूल्याङ्कन गर्ने अवस्था हो त्यो भनेको। अन्तिममा हामी आफैलाई थाहा हुन्छ मैले गरेँ कि गरेन भन्ने कुरा आफैलाई थाहा हुन्छ। अहिले युवा अवस्थामा हुँदाखेरि हामीले केही पनि सोच्दैनौँ, भविष्यको बारेमा सोच्दैनौँ, सोच्ने गरौँ। भविष्यमा हामी चाहिँ बुढो हुने हो, वृद्ध अवस्थामा जाने हो। वृद्ध अवस्थामा जाँदाखेरि हामी चाहिँ यो केही पनि हुँदैन भने मैले चाहिँ एउटा राम्रो कुरा गरेँ भने वृद्ध अवस्थामा पुगिसकेपछि ओहो मैले यो गरेँ पनि। हामी टेक्नोलोजीको वर्ल्डमा छौँ हामी भनेपछि भोलि बिहान त बसेर हेर्न त सकिन्छ त, हामीले हाम्रो छोरा नातिहरूलाई त देखाउन सकिन्छ त। सो युवा अवस्था, युवा शक्ति भनेको यस्तो शक्ति हो
हर कुनै शक्तिले चाहिँ भेट्दैन युवा शक्तिलाई। युवाको शक्ति नै सबभन्दा उत्तम शक्ति, सर्वोत्कृष्ट शक्ति युवा शक्ति। यसलाई भन्छ युथ एनर्जी। हजुर संसारको जुनसुकै ठाउँमा जानुहोस्, युथ एनर्जी भन्ने बित्तिकै संसार हल्लिन्छ। हरेक अर्गनाइजेसनमा, हरेक संस्थामा, हरेक ठाउँमा हजुरले चाहिँ युवाहरू देख्न सक्नुहुन्छ। जहाँ युवा हुन्छन् त्यहाँ काम सफलता हुन्छ, त्यो काममा सफल पाइन्छ। जहाँ युवा हुँदैन, जहाँ वृद्धको हामीले चाहिँ पार्टिसिपेसन देखिन्छ, अलिक बुढो मान्छेको चाहिँ पार्टिसिपेसन देखिन्छ, त्यहाँ त्यो काममा सफलता हुँदैन होला, तर केही समय लाग्छ। हरेक कार्यमा हामी चाहिँ युवाको शक्ति हुनुपर्ने हुन्छ। जहाँ युवा हुन्छन् त्यहाँ काम छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ र भोलि बिहान लायकको पनि हुन्छ। युवा शक्ति भनेको त्यस्तो शक्ति हो। र हामीले चाहिँ युवा शक्ति कसरी चाहिँ डेभलप गर्ने त, कसरी चाहिँ विकास गर्ने त युवा शक्तिलाई? युवा शक्ति हामीले चाहिँ विकास गरेन भने, त्यहाँ युवा शक्ति विकास भएन भने त्यहाँ केही पनि विकास हुँदैन। पहिलो हामीले जेसुकै विकास गर्न छ भने पहिलो युवा शक्ति विकास गर्नुपर्ने हुन्छ। युवा शक्ति कसरी विकास गर्ने त भन्ने कुरा हामीले जान्नुपर्छ। पहिला सुरु भनेको सपोर्ट चाहियो। ल कुनै एउटा फर इक्जाम्पल म दिन चाहन्छु, कुनै एउटा गाउँमा जानुहोस्, त्यो गाउँमा चाहिँ युवामा शक्ति छ, म गर्छु भन्ने आँट छ र गर्न चाहिँ सकेको छैन। के चाहिँ गर्ने, कसरी स्टार्ट गर्ने त, कसरी सुरुवात गर्ने त भन्ने उसलाई आइडिया हुँदैन। हजुर जानुहोस्, युवा हुनुहुन्छ, गर्दै जानुहोस्, सपोर्ट दिनुहोस् उसलाई। अथवा घरबाट यदि वृद्ध हुनुहुन्छ भने वृद्धले पनि सपोर्ट दिन सकिन्छ। त गर्न त, म तँलाई दिने सहयोगहरू म गर्छु भन्नुहोस्। आफ्नो छोराहरू हुनुहुन्छ भन्नुहोस्, छोरी हुनुहुन्छ, युवा अवस्थामा तँले गरेनस् भने कहिले गर्दैनस् बाबु नानी, हेर अबको तेरो बेला भनेको गर्ने बेला हो, तँलाई सपोर्ट मेरो छ। आजैबाट भनेर हेर्नुहोस्, हजुरको छोराछोरी विकास गरेन भने भन्ने कसैले पनि मान्दैन, विकास गरेरै छाड्छन्। सपोर्ट चाहियो पहिला सुरु। सो सपोर्ट भयो भने मात्रै हजुरको हाम्रो यो देशमा अथवा चाहिँ जुनसुकै संसारमा हजुरको चाहिँ युवा शक्ति हुँदै जान्छ। पहिलो सपोर्ट हुनु पर्यो र दोस्रो सपोर्ट सँगसँगै फ्यामिली कम्युनिकेसनमा चाहिँ पोजिटिभ हुनु पर्यो। हाम्रो घरको बाबासँग, मम्मीसँग, दाजुसँग, बहिनीसँग, हजुरबुवा, हजुरआमा जो कोही हुनुहुन्छ घरमा, मेम्बर्स, फ्यामिली मेम्बर्स जो हुनुहुन्छ, सम्पूर्णको चाहिँ कम्युनिकेसनमा चाहिँ पोजिटिभ आउनु पर्यो। हामी अब म केही बोल्दैछु भने मेरो चाहिँ दाजुले, मेरो चाहिँ बाबाले, मेरो चाहिँ बहिनीले मलाई चाहिँ होइन तैँले भनेको कुरा चाहिँ बेठीको भन्न भएन। वो कतिपय कुराहरू हामी चाहिँ गल्तीले बोल्न सकिन्छ। त्यो गल्तीले बोलेको कुरालाई चाहिँ यसमा यसरी भन्दा राम्रो हुन्छ कि भन्ने सपोर्ट भयो भने त्यहाँ सपोर्ट आयो। र कम्युनिकेसन पोजिटिभ कसरी हुन्छ भने त्यहाँबाट पोजिटिभ भयो। पुरै 100% नेगेटिभ त होइन त त्यो। यसमा यस्तो गऱ्यो भने राम्रो कुरा हो, तर यसमा यस्तो भनिदिनु भयो भने जसले लिएर आएको त्यो आर्गुमेन्ट छ, त्यो आर्गुमेन्टलाई उसलाई पनि सपोर्ट हुन्छ र पोजिटिभ पनि आयो। यो हो युवा शक्ति। सो युवा शक्तिमा हामीमा चाहिँ चाहिने सपोर्ट हो। अर्को चाहिँ फ्यामिली कम्युनिकेसन चाहिँ पोजिटिभ हुनु पर्यो। अनि एडोलसेन्स स्कुलमा हामी चाहिँ धेरै इन्भल्भ हुनु पर्यो। जुन हामी चाहिँ स्कुल छ, स्कुलिङ लाइफ छ, स्कुलिङ लाइफमा जति पनि हाम्रो चाहिँ जुनियर्सहरू छन्, त्यो जुनियर्समा जाने, हाम्रो आफ्नो कुराहरू राख्ने, जुनियर्सको अब स्कुलमा गएर चाहिँ स्पेसली एउटा चाहिँ प्रोग्राम जस्तो टाइपको राख्ने, जुनियरलाई चाहिँ यसको बारेमा केही कुरा भनिदिने र तिनीहरूलाई पनि एउटा चाहिँ ऊर्जा निकाल्ने। जब ऊर्जा आउँछ त्यसपछि हामी हरेक चिज गर्न सक्छौँ। यसै गरी हामी चाहिँ गर्दै गयो भने एउटा युवा शक्ति हुन्छ र युवा शक्तिले नगरेको कुरा कसैले पनि गर्न सक्दैन र युवा शक्तिले गर्ने कुरा भनेको कसैले सोच्न पनि सक्दैन। यतिसम्म चेन्ज गराइदिन्छ युवा शक्तिले कि कसैले सोच्न सक्दैन यो चाहिँ कसरी भयो भन्ने कुराहरू। जस्तै अहिले हेर्न सक्छौँ हामीले चाहिँ हाम्रो यो थर्ड प्लानेटमा पनि हामीले चाहिँ नासाले पनि धेरै कुराहरू चाहिँ डिस्कभर गरिसकेको छ। यो सबै युवा शक्तिले गर्दाखेरि भएको कुरा हो। युवा शक्तिमा त्यति जोस र जागर हुन्छ जति बच्चामा र बुढापनमा हुँदैन, जति बच्चाको अवस्था र
वृद्ध अवस्थामा चाहिँ जोस र जागर र जति सोच्ने शक्ति, स्मरण शक्ति, हरेक शक्तिहरू एक्टिभ हुने भनेको हाम्रो युवा अवस्थामा हो। सो हाम्रो युवा अवस्थामा गर्नु भनेको चिजहरू हरेक कुराहरू हामीले चाहिँ राम्रै गर्दै जानुपर्छ। र अर्को भनेको हामीले चाहिँ हामीमा चाहिँ रुल्स र रेगुलेसन्सको कुराहरू एकदम क्लियर हुनुपर्छ। नियम कानुनको कुराहरू क्लियर हुनु पर्यो। हामीले चाहिँ के चाहिँ गर्दा राम्रो, के चाहिँ गर्दा नराम्रो, यो चाहिँ गर्नुहुन्छ, यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तो भनिन्छ नि, चोर्नु हुँदैन, चोर्यो भने के हुन्छ, पाप लाग्छ, अथवा चोर्यो भने हामी जेल जान्छौँ। यस्तै खालको हामीमा चाहिँ दिमागमा आउनु पर्यो। दिमागमा के हुनु पर्यो, नराम्रो कुरामा चाहिँ हामीले चाहिँ गऱ्यो भने यो चाहिँ हुन्छ भन्ने एउटा त्यो एउटा रुल्स हो। यति वर्ष जेल बसिन्छ, यति वर्ष कोर्रा खानुपर्छ भन्ने हामी चाहिँ छ नि एउटा चाहिँ कन्सेप्ट। त्यस्तै खालको हामीले चाहिँ रुल्स र रेगुलेसन्सहरू बनाउनु पर्यो, एउटा नियमहरू बनाउनु पर्यो, एउटा नियममा बाँधिन पर्यो। जब हामी नियममा बाँधिन्छौँ त्यसपछि हामी एउटा सही बाटोतिर लाग्न सक्छौँ। यो एउटा युवाले गर्नुपर्ने कार्यहरू हो। र युवामा जहिलेसुकै एउटा 3वटा कुराको चाहिँ हामीले चाहिँ जहिलेसुकै ख्याल गर्नुपर्छ। रिन्यू, रिफ्रेस, अर्को मेन्टेन। हरेक कुराको रिन्यू हुनु पर्यो। रिन्यू आज हिजो जे गरियो त्यही नै आज गर्ने होइन, त्यसलाई नयाँ तरिकाले गर्ने। आज जे गर्यो भोलि अर्को नयाँ तरिकाले गर्ने। हरेक चिजलाई रिन्यू गरिरहने के। हाम्रो चाहिँ लाइसेन्स, हाम्रो चाहिँ गाडीको बिलबुक हामीले प्रत्येक वर्ष रिन्यू गर्छौँ नि, म्याथ थप्छौँ नि, त्यस्तै रिन्यू हुनु पर्यो। हामी चाहिँ म्याथ थप्ने होइन कि हाम्रो चाहिँ नयाँ तरिकाले थप्नु पर्यो। हामी चाहिँ आज यो काम गऱ्यो भने भोलि अर्को काम गर्ने, तर नयाँ तरिकाले गर्ने। युवा अवस्था भनेको यो हुनुपर्छ, रिन्यू हुनु पर्यो, रिफ्रेस हुनु पर्यो। हामी सधैँ रिफ्रेस हुनु पर्यो। हामी चाहिँ ह्याङ भएर बस्नु भने आज म थकेला यो भयो भनेर बस्नु हुँदैन। हामी चाहिँ यो अवस्थामा हामीले गरेन भने यो अवस्थामा हामीले नगरेको कार्य कहिले पनि गर्न सकिँदैन। र हरेक कुरामा हामी चाहिँ फ्रेस भएर गर्न, कुल भएर हामी हरेक कुराहरू कुलमा बस्ने। र अर्को भनेको हामी मेन्टेन गर्नु पर्यो। हामीमा गल्ती हुनसक्छ, मानिस भएर जन्मिएको हो, मानिसबाट गल्ती नभएको कुरा कसैबाट पनि हुँदैन भन्ने बुझेर हामीमा भएको गल्तीलाई चाहिँ स्वीकारेर त्यसपछि त्यसलाई चाहिँ बनाएर हामी चाहिँ मेन्टेन गरेर जान पर्यो लाइफमा। यो यदि हामी लाइफमा गरियो भने, यदि यसरी हामी गइयो भने यो लाइफमा हामी पनि सक्सेस हुन्छौँ र देश पनि सक्सेस गर्न सकिन्छ, देशलाई पनि डेभलप गर्न सकिन्छ। संसारमा चाहिने भनेको एउटा युवा मात्रै हो, अरू कोही पनि छैन। त्यसैले युवा शक्तिहरू, युवाहरू, युथहरू हामी कहीँ नबसौँ। हामी बुवाको सम्पत्तिले चाहिँ बाइक किनेर बाइकमा पछाडि गर्लफ्रेन्ड भनौँ अथवा जोसुकै राख्नुहुन्छ लिएर यत्तिकै डुल्ने सिनेमा हल, त्यसपछि वहाँ पार्क, त्यहाँ रेस्टुरेन्ट, पार्टी, यसमा लगाएको। यो लाग्ने भनेको वृद्ध अवस्थामा अथवा चाहिँ हाम्रो उमेर पुगिसकेपछि 50 कटिसकेपछि एउटा गीत पनि थियो त, 40 कटेपछि रमाउला भन्ने गीत छ त। हो यस्तै गरी हामी चाहिँ 40-50 कटेपछि रमाउँ। 40-50 कटेपछि आफ्नो श्रीमतीसँग जाउँ, पार्कमा जाउँ, झगडा पनि हुँदैन, केही पनि हुँदैन, सिनेमा जाउँ। त्यसपछि त्यति बेलासम्म हामीले चाहिँ गर्ने एउटा कार्य हो। त्यो कार्य हामी गरेर मात्र हामी अन्त जाने। यदि हामीमा यो चाहिँ एउटा एफोर्ट भयो भने, हामी यो चाहिँ गर्ने एउटा टार्गेट लियौँ भने वी विल बी सक्सेसफुल वान डे। बी स्योर सक्सेस नहुनु भन्ने कुरा चाहिँ के पनि छैन। नथिङ इज इम्पोसिबल। म हजुर पहिले पनि भनिसकेँ, आई एम पोसिबल, इम्पोसिबल होइन, आई एम पोसिबल भन्ने हजुरले चाहिँ कन्सेप्ट लिनुहोस् र हजुर वान डे यु विल बी one and only the successful person in the world. आजलाई यति भन्दै म हजुरमाझ बिदा हुन चाहन्छु। नमस्ते।